विषय अंग्रेजी बिहान 9:15 देखि 9:45 बजेसम्म। कक्षा 9 का लागि एफएम रेड स्टार 95.3 मेगाहर्ज। विषय विज्ञान बिहान 7 बजेदेखि 7:30 बजेसम्म। विषय गणित बिहान 7:40 देखि 8:15 सम्म। विषय अंग्रेजी बिहान 8:25 देखि 9 बजेसम्म। कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज। विषय विज्ञान बिहान 9 बजेदेखि 9:30 बजेसम्म। विषय गणित बिहान 9:30 देखि 10 बजेसम्म। विषय अंग्रेजी बिहान 10 बजेदेखि 10:30 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 10:30 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। नमस्कार, म जमुना अधिकारी रेडियो स्कुल कक्षाका लागि कक्षा 8, 9, 10 को अनिवार्य अंग्रेजी विषय शिक्षण गराउन म आउँदैछु। रेडियो सुनेर साथ दिनुहोला है त। नमस्कार, म नेत्र डाङ्गी रेडियो कक्षाको लागि कक्षा 8, 9, 10 को अनिवार्य गणित विषय शिक्षण गराउन म आउँदैछु। रेडियो सुनेर साथ दिनुहोस्। नमस्कार, म जनकराज भुल रेडियो स्कुल कक्षाको लागि कक्षा 8, 9 र 10 को अनिवार्य विज्ञान विषय शिक्षण गराउन म आउँदैछु। रेडियो सुनेर साथ दिनुहोला। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को विज्ञान विषयको आजको कक्षा। नमस्कार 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 मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सधैँ जस्तै आज पनि हामीहरू तपाईहरूलाई हाम्रो कार्यक्रम लिएर आइसकेका छौँ। यो कार्यक्रम लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा तयार पारिएको हो र विगत लामो समयदेखि कोभिड-19 प्रकोपका कारणले गर्दा हाल सम्पूर्ण शैक्षिक क्षेत्रहरू बन्द रहेका छन्। शैक्षिक क्षेत्रहरू बन्द भएको कारणले गर्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरू घरमा नै बस्न बाध्य छन्, विद्यालय जान पाइरहेका छैनन् र विद्यालय जान नपाएका कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरी तयार पारिएको रेडियो स्कुल कार्यक्रममा सर्वप्रथम रेडियो सुनिराख्नुभएका मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो न्यानो स्वागत छ। म विज्ञान शिक्षक जनकराज भुल। विद्यार्थी भाइ बहिनीहरू, सधैँ जस्तै आज पनि तपाईहरूले हाम्रो कार्यक्रम सुनेर साथ दिनुभएको छ होला भन्ने मैले विश्वास गरेको छु र साथै तपाईहरू हाम्रो कार्यक्रम सुन्नको लागि कापी किताब र कलम सँगै राखेर तम तयारको साथ बसिसक्नु भएको छ होला भन्ने पनि मैले आशा गरेको छु। भाइ बहिनीहरू
हिजो हामीहरूले एक्सर्साइज गरेका थियौँ। हिजो प्रकाशको एक्सर्साइज गरेका थियौँ भने आज हामी एकाइ 8मा छौँ। एकाइ 8मा छ आजको हाम्रो च्याप्टर ध्वनि छ भाइ बहिनीहरू। ध्वनि साउन्ड तपाईँहरूले 6 क्लासमा पनि पढ्नु भएको थियो, 7मा पनि पढ्नु भएको छ र अब हामी 8 क्लासमा यसको बारेमा 8 क्लासमा पनि पढ्नेछौँ भाइ बहिनीहरू। तसर्थ तपाईँहरूले सुनिदिनु होला है, राम्रोसँग सुन्ने र त्यसपछि तपाईँहरूले केही कुराहरू डेफिनेसन छन् भने अवश्य पनि तपाईँहरूले लेख्न सक्नुहुनेछ भाइ बहिनीहरू। र ध्वनि आउँदा सर्वप्रथम तपाईँहरूले ध्वनि भनेको के बुझ्नुभएको छ त भाइ बहिनीहरू, त्यसको बारेमा बुझ्न जरुरी छ। ध्वनि भनेको के हो त? फर्स्ट अफ अल त्योमा चाहिँ तपाईँहरू सोच्नुहोस् त, ध्वनि भनेको केलाई ध्वनि भन्छ भन्ने होला। अवश्य पनि सोचिसक्नु भएको छ होला भाइ बहिनीहरू। ध्वनि भनेको के हो त? एक प्रकारको शक्ति हो। ध्वनि के हो त? एक प्रकारको शक्ति हो, जुन चाहिँ के हुन्छ त वस्तुहरूमा भएका अणुहरूको कम्पनले गर्दा उत्पन्न हुन्छ है। ध्वनि चाहिँ कसरी उत्पन्न हुन्छ त भाइ बहिनीहरू? वस्तुमा भएका अणुहरूको कम्पनले गर्दा ध्वनि उत्पन्न हुन्छ है। ध्वनि एक माध्यमबाट अर्को माध्यममा प्रसारण हुन्छ भाइ बहिनीहरू। ध्वनि प्रसारण हुनको लागि माध्यमहरूको आवश्यक पर्छ है। ध्वनि प्रसारण हुनको लागि कतिवटा माध्यमहरू आवश्यक पर्छ त भाइ बहिनीहरू? ठोस, तरल र ग्यास, यिन 3टा माध्यममा चाहिँ ध्वनि प्रसारण हुन्छ भाइ बहिनीहरू। योसँग सम्बन्धित हामी आज पढ्नेछौँ। तसर्थ तपाईँहरूले पेज नम्बर 74 निकाल्न सक्नुहुन्छ। क्लास 8 अनिवार्य विज्ञान पेज नम्बर 74 निकाल्न सक्नुहुन्छ है भाइ बहिनीहरू। यहाँ चाहिँ एकाइ 8 छ, ध्वनि छ र हामीले ध्वनि भनेको के भन्यौँ त? ध्वनि भनेको एक प्रकारको शक्ति हो, जुन चाहिँ के हुन्छ त वस्तुहरूमा भएका अणुहरूको कम्पनबाट ध्वनि उत्पन्न हुन्छ भनेर भनेका छौँ। तसर्थ यहाँ पनि के लेखेको छ त? ध्वनि एक प्रकारको शक्ति हो। हाम्रो वरिपरिका विभिन्न स्रोतहरूबाट ध्वनि आइरहन्छ है। जुन हाम्रो वरिपरि विभिन्न स्रोतहरू छन् त्यहाँबाट चाहिँ ध्वनि चाहिँ के भइरहेको छ त? आइरहन्छ। विभिन्न स्रोतहरू भनेको ध्वनिका स्रोतहरू भनेको ध्वनि दिने जुन वस्तुले ध्वनि निकाल्छ ती सबै के हुन् त? ध्वनिका स्रोतहरू हुन्। जस्तै चराचुरुङ्गी भयो, मानिस भयो है, गाई भैँसी भयो, यिनीहरू सबैले चाहिँ के निकाल्छ त भाइ बहिनीहरू? ध्वनि निकाल्छ। तसर्थ यिनीहरूलाई हामी के भन्छौँ त? ध्वनिका स्रोत भनेर भन्छौँ भाइ बहिनीहरू है। अनि ध्वनि वस्तुको कम्पनबाट उत्पन्न हुन्छ। हामीहरूले भन्यौँ वस्तुको जब वस्तुमा भएका अणुहरूको कम्पनले गर्दा नै के हुन्छ त? ध्वनि उत्पन्न हुन्छ। वस्तुको कम्पन हुँदा तरङ्गहरू उत्पत्ति हुन्छन्। जब वस्तुहरू चाहिँ के हुन्छन् त? कम्पनमा आउँछन् र त्यहाँ भएका तरङ्गहरू चाहिँ के हुन्छन् त? उत्पत्ति हुन्छन्। तसर्थ ध्वनि के हुन्छ त? शक्तिको प्रसारण तिनै तरङ्गबाट नै के हुन्छ त? ध्वनि प्रसारण हुन्छ। वस्तुमा कम्पन बन्द हुनासाथ ध्वनि पनि के हुन्छ त? बन्द हुन्छ है। जब वस्तुमा भएका अणुहरू चाहिँ के हुन्छन् त? कम्पन्न हुन थाल्छन्। कम्पन्न भयो भने के हुन्छ त? ध्वनि निस्कन्छ भाइ बहिनीहरू। र जब चाहिँ के हुन्छ त? ध्वनिमा भएका वस्तुहरू जुन अणुहरू छन् तिनीहरूको कम्पन्न बन्द हुन्छ भने ध्वनि पनि के हुन्छ त? बन्द हुन्छ। यसबाट तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने भाइ बहिनीहरू, ध्वनि वस्तुहरूको कम्पनबाट उत्पन्न हुन्छ भन्ने कुरा तपाईँहरूले यहाँ बुझ्नु पर्यो। र अर्को चाहिँ ध्वनिका स्रोत भनेको के हो? कहिलेकाहीँ आइदियो भने के बुझ्ने त भाइ बहिनीहरू? ध्वनिका स्रोत भनेको ध्वनि दिने वस्तुहरू जसले ध्वनि निकाल्छ ती सबै चाहिँ के भयो त? ध्वनिका स्रोतहरू भए भाइ बहिनीहरू। ध्वनिका 4वटा स्रोतहरूको नाम लेख्नुहोस् भनेर आयो भने के लेख्न सक्छौ त तपाईँहरूले? कति हो कति लेख्न सक्छौ? गाडी भयो, अनि मानिस भयो, चराचुरुङ्गी भयो है, यी सबै जसले ध्वनि निकाल्छन् ती सबै चाहिँ के हुन्छन् त भाइ बहिनीहरू? ध्वनिका स्रोत हुन्छन्। र ध्वनि चाहिँ वस्तुको कम्पनबाट उत्पन्न हुन्छ। र वस्तुको कम्पन कसरी
त्यहाँ चाहिँ कसरी कम्पन्न हुन्छ भन्ने कुरा तपाईँहरूले धेरै प्र्याक्टिकलहरूबाट पनि बुझ्नुपर्छ भाइ बहिनीहरू। जस्तै तपाईँहरू अहिले बोलिराख्नु भएको छ, हामीले बोल्यो भने के हुन्छ त कम्पन्न पैदा हुन्छ र त्यसपछि चाहिँ के हुन्छ त ध्वनि निस्किन्छ। जस्तै तपाईँहरूले कम्पन्न कसरी पैदा हुन्छ भन्ने कुरा तपाईँहरूले आफ्नो घाँटीमा ठ्याक्क जुन सास फेर्ने घाँटी हुन्छ नि, त्यहाँ चाहिँ अगाडिको जुन श्वास नली हुन्छ नि, त्यसमा चाहिँ तपाईँहरूले हात राख्नुहोस् त भाइ बहिनीहरू। त्यहाँ तपाईँहरूलाई के अनुभव हुन्छ त, त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ जुन श्वास नली हुन्छ नि त्यसले चाहिँ के गरेको हुन्छ त, हामीहरूले बोल्ने बित्तिकै त्यो चाहिँ के हुन्छ त हल्लियो जस्तो हामीहरूलाई महसुस हुन्छ भाइ बहिनीहरू। त्यो हल्लिनु भनेको के हो त कम्पन्न अवस्थामा आउनु हो है। के भयो त हाम्रो स्वर यन्त्रमा भए चाहिँ के हुन्छ त कम्पन्न भयो र कम्पन्न भयो भने के हुन्छ त ध्वनि निस्कियो भाइ बहिनीहरू। त्यस्तै तपाईँहरूले एउटा घन्टीलाई पनि लिन सक्नुहुन्छ, जुन स्कुलमा बजाउने घन्टी हुन्छ नि त्यसको पनि तपाईँहरूले इक्जाम्पल लिन सक्नुहुन्छ भाइ बहिनीहरू। त्यहाँ चाहिँ तपाईँहरूले जब त्यो हामीहरूले घन्टीलाई चाहिँ थामेर चाहिँ हामीहरूले बजायो भने घन्टीको आवाज कम आउँछ। त्यो किन कम आउँछ त भाइ बहिनीहरू, त्यहाँ जुन घन्टीमा भएका अणुहरू चाहिँ के हुन सक्दैन त कम्पन्नमा आउन सक्दैन है। कम्पन्नमा धेरै सबै अणुहरू कम्पन्नमा आउन सक्दैन र त्यसपछि के हुन्छ त आवाज अलिक कमाए जस्तो हुन्छ। तर हामीहरूले त्यो घन्टी त्योभन्दा माथि समातेर हामीहरूले बजाउने हो भने के हुन्छ त ठुलो स्वर आउँछ। किन आउँछ त भाइ बहिनीहरू, ठुलो आवाज आउनुको मुख्य कारण भनेको त्यो घन्टीमा भएका अणुहरू चाहिँ के हुन्छन् त सबै कम्पन्न हुन्छन् र पछि चाहिँ के हुन्छ त आवाज निस्किन्छ भाइ बहिनीहरू, ठुलो आवाज निस्किन्छ है। तसर्थ तपाईँहरूले यहाँ चाहिँ के बुझ्नु पर्यो त, ध्वनि भनेको एक प्रकारको शक्ति हो, ध्वनि वस्तुमा भएका अणुहरूको कम्पन्नबाट उत्पन्न हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र अर्को चाहिँ ध्वनिको स्रोत भनेको के हो भनेर आइदियो भने पनि हामीले के भन्ने त जुन जुन वस्तुबाट ध्वनि निस्कन्छ ती भनेका के भन् त ध्वनिका स्रोतहरू हुन्। ध्वनिका 4वटा स्रोतहरूको नाम लेख्नुहोस् भन्यो भने गाई, भैँसी, मानिस, त्यसपछि चराचुरुङ्गी भयो, गाडीहरू भयो, यी चाहिँ के हुन् त ध्वनिका स्रोतहरू हुन् भनेर यसरी भन्ने है भाइ बहिनीहरू। त्यसपछि हाम्रो ध्वनि तरङ्ग, यसलाई चाहिँ अङ्ग्रेजीमा साउन्ड वेभ भनेर भन्छ है। ठोस तरल वा ग्यासको कम्पनबाट ध्वनि तरङ्ग उत्पन्न हुन्छ है। ध्वनि तरङ्ग कसरी उत्पन्न हुन्छ त ठोस तरल वा ग्यासको कम्पनबाट चाहिँ ध्वनि तरङ्ग हुन्छ भाइ बहिनीहरू है। ध्वनि तरङ्ग उत्पत्ति हुन्छ जुन ठोस तरल र ग्यास कम्पन्नमा आउँछन्, त्यसपछि ध्वनि तरङ्ग उत्पत्ति हुन्छ। ध्वनि तरङ्ग प्रसारण हुनुको लागि माध्यमहरूको आवश्यक पर्छ है। ध्वनि तरङ्ग प्रसारण हुनुको लागि माध्यमको आवश्यक पर्छ। ती माध्यमहरू के हुन् भने भाइ बहिनीहरू हामीहरूले ठोस तरल र ग्यास 3टा माध्यमको आवश्यक पर्छ। ध्वनि कसरी प्रसारण हुन्छ भन्ने क्रियाकलाप हामीहरू एउटा क्रियाकलाप गर्नेछौँ र तपाईँहरूले सबैभन्दा बढी ध्वनि प्रसारण हुने माध्यम भनेको के हुनु हो त भाइ बहिनीहरू ठोस हो र सबैभन्दा कम ध्वनि प्रसारण हुने माध्यम भनेको ग्यास हो है। हामीहरूले के भन्यौँ त 3टा माध्यममा ध्वनिको प्रसारण हुन्छ भन्यौँ है। 3टा माध्यम के त ठोस, तरल र ग्यास, 3टा माध्यम भन्यौँ। ती 3टा माध्यममा सबैभन्दा बढी ध्वनि प्रसारण हुने माध्यम भनेको ठोस हो भन्यौँ है। र सबैभन्दा कम ध्वनि प्रसारण हुने माध्यम भनेको कुन माध्यममा हुन्छ त ग्यासमा भनेर भन्यौँ भाइ बहिनीहरू, हावामा भनेर भन्यौँ। ग्यास भनेको हावा र ठोसमा कसरी भयो भाइ बहिनीहरू, म एउटा तपाईँहरूलाई यहाँ इक्जाम्पल भन्न चाहन्छु। एउटा इक्जाम्पल के छ भने भाइ बहिनीहरू तपाईँहरूको कम्तीमा के छ त 1 किलोमिटर जति लामो चाहिँ के छ त एउटा टिन छ है। टिनले चाहिँ छाएको एउटा घर छ मानौँ है। 1 किलोमिटर जति त्यति धेरै लामो चाहिँ के छ त टिनले छाएको चाहिँ एउटा घर छ। र अर्को चाहिँ के छ त खालि तपाईँहरू 1 किलोमिटर टाढा चाहिँ एउटा तपाईँको साथी छ र एउटा चाहिँ तपाईँ यहाँ हुनुहुन्छ र यहाँ चाहिँ के छ त भाइ बहिनीहरू 1 किलोमिटरको दूरीमा चाहिँ तपाईँहरू टाढा हुनुहुन्छ है।
र तपाईँले चाहिँ के गर्नुभयो त भाइ बहिनीहरू र यहाँ चाहिँ के छ त पूर्वतिर चाहिँ तपाईँ हुनुहुन्छ र पश्चिमतिर चाहिँ के छ त तपाईँको साथी छ। तपाईँको त्यति पश्चिमतिर 1 किलोमिटर जति टाढा चाहिँ तपाईँको चाहिँ के छ त भाइ बहिनीहरू एउटा चाहिँ टिनले छाएको घर छ भनेका छौँ है। र तपाईँले यता पूर्वबाट चाहिँ के गर्नुभयो त टिनमा चाहिँ एउटा चाहिँ टिनमा चाहिँ पावर हान्नुभयो। जति टिनमा हान्यो अर्को चाहिँ तपाईँहरूले खाली टिनबाट यता बजाउनु भयो, तपाईँहरूले बोल्नुभयो। र त्यो चाहिँ के सुनिन्छ भने भाइ बहिनीहरू तपाईँहरूको जुन टिनमा हान्ने थोरै हान्यो भने पनि त्यहाँ फास्ट सुनिन्छ, तर हावामा तपाईँहरूले बोल्नुभयो भने सुनिँदैन। यसबाट के हुन्छ भने ठोसमा चाहिँ के हुन्छ त ध्वनि प्रसारण चाहिँ के हुन्छ त बढी हुन्छ, तर ग्यासमा चाहिँ ध्वनि प्रसारण कम हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है यता। र तपाईँहरूलाई एउटा क्रियाकलाप दिएको छ। यहाँ क्रियाकलापमा एउटा के छ भने एउटा लामो स्प्रिङलाई तन्काएर 2 जनाले 2 छेउमा समात भनेको छ। एउटा लामो स्प्रिङलाई चाहिँ के गर्ने त तन्काउने, 2 जनाले चाहिँ के गर्ने त 2 को छेउमा चाहिँ समात्ने। स्प्रिङ समातेको एक छेउमा बिस्तारै हिर्काऊ, एउटा छेउमा चाहिँ के गर्ने त बिस्तारै हान्ने है। स्प्रिङमा के देखिन्छ अर्को छेउमा समात्नेले के अनुभव गर्छ भनेर भनेको छ। यहाँ चाहिँ हिर्काएको छेउमा तरङ्ग उत्पत्ति हुन्छ। जहाँ चाहिँ तपाईँहरूले हिर्काउनुहुन्छ त्यहाँ चाहिँ के हुन्छ त तरङ्ग उत्पत्ति हुन्छ र ती तरङ्गहरू छेउतिर प्रसारण हुन्छन् र अर्को छेउमा धक्का महसुस हुन्छ। तपाईँहरूलाई त के भनेको छ त एउटा साथीले एउटा ठाउँमा समात्ने र अर्को साथीले अर्को स्प्रिङको अर्को ठाउँमा समात्ने भनेका छौँ। र एउटा छेउमा चाहिँ हामीले के गर्ने भनेका छौँ त भाइ बहिनीहरू हिर्काउने भनेका छौँ है। त्यसपछि त्यहाँ चाहिँ के हुन्छ त अर्को छेउको जुन मान्छे छ नि त्यसले चाहिँ के गर्छ त अलि धक्का महसुस गर्छ। त्यहाँबाट तरङ्ग परावर्तन भई सुरुको ठाउँमा नै फर्कन्छ। यसरी तरङ्ग प्रसारण हुँदा स्प्रिङका चक्काहरू दायाँ बायाँ कम्पन्न भइरहन्छन्। तरङ्ग प्रसारण भयो भने के हुन्छ त स्प्रिङका चक्काहरू दायाँ बायाँ कम्पन्न भइरहन्छन्। तरङ्ग उत्पत्ति भएको ठाउँलाई चक्काहरू र त्यसपछिका चक्काहरू फुकेको हुन्छन् है। यो क्रमशः छेउसम्म हुन्छ। त्यसपछि खाँदेका चक्काहरू पनि फुक्छन् र फुकेका चक्काहरू खाँदिन्छन्। यो क्रममा चलिरहन्छ। के हुन्छन् त खाँदिएका चक्काहरू फुक्छन् है। खाँदिएका चक्काहरू के हुन्छन् त फुक्छन् र फुकेका चक्काहरू खाँदिन्छन्। यो क्रम चाहिँ चलिरहन्छ। यी चक्काहरूको कम्पन र तरङ्ग प्रसारणको दुईवटा एउटै हुन्छ भने यस्तो तरङ्गलाई हामी लङ्गिचुण्डल तरङ्ग भन्छौँ है। इक्जाममा तपाईँहरूलाई लङ्गिचुण्डल तरङ्ग भनेको के हो भनेर आइदियो भने चक्काहरूको कम्पन र तरङ्ग प्रसारणको दिशा एउटै हुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्ने त लङ्गिचुण्डल तरङ्ग भनिन्छ भनेर भन्ने है। ध्वनि प्रसारण हुँदा शक्ति मात्रा एक छेउदेखि अर्को छेउमा पुग्छ, तर चक्काहरू जहाँको त्यहीँ रहन्छन् है। ध्वनि प्रसारण भयो भने के हुन्छ त एक छेउदेखि अर्को छेउमा चाहिँ पुग्छ, तर चक्काहरू चाहिँ के हुन्छ त जहाँको त्यहीँ हुन्छन्। र यो प्रयोगबाट तपाईँहरूले फर्स्ट अफ अल चित्र चाहिँ राम्रोसँग बुझ्नु पर्यो। यहाँ चाहिँ चित्रहरू हेर्नुहोस् त भाइ बहिनीहरू। यहाँ चाहिँ रिङहरू जुन चक्काहरू छन् नि त्यहाँ चाहिँ के छन् त खाँदिएको जस्तो छ। फर्स्टमा खाँदिएको छ, त्यसपछि चाहिँ चित्रमा चाहिँ के छ त चित्र नम्बर 8.1मा त्यसपछि फुकेको छ। चक्काहरू टाढा छन्। फेरि चाहिँ के छ त चक्काहरू नजिक छन्। फेरि चाहिँ चक्काहरू के हुन्छन् टाढा हुने हुन् है। जुन चक्काहरू नजिक जस्तो भेरिएको जस्तो छ त्यसलाई हामी के भन्छौँ खाँदिएको भनेर भन्छौँ है। र चक्काहरू जुन चाहिँ के छन् त टाढा छन् भने त्यसलाई चाहिँ हामीले के भन्छौँ फुकेको भनेर भन्छौँ है। चक्काहरू यदि नजिक छन् भने त्यसलाई हामीले के भन्छौँ भनेका छौँ त भाइ बहिनीहरू खाँदिएको भन्छौँ भनेका छौँ। र चक्काहरू चाहिँ के छन् त फुकेको अलि टाढा छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त फुकेको भनेर भन्छौँ भन्यौँ है। फेरि चाहिँ चक्काहरू के छन् त नजिक छ। चक्काहरू जब नजिक हुन्छ त्यसलाई चाहिँ हामीले के भन्ने त खाँदिएको भनेर भन्ने है। र यहाँ चाहिँ एउटा कुरा अर्को कुरा लङ्गिचुण्डल तरङ्गको बारेमा बुझ्नु पर्यो। लङ्गिचुण्डल तरङ्ग भनेर इक्जाममा आइदियो भने हामीहरूले के भन्ने त चक्काहरूको कम्पन र तरङ्ग प्रसारणको दिशा एउटै भयो भने यसलाई चाहिँ हामीले के भन्छौँ त लङ्गिचुण्डल तरङ्ग भनिन्छ भनेर भन्ने है।
र त्यसपछि हाम्रो आउँछ तरङ्ग लम्बाइ, वेभ लेन्थ। तरङ्ग लम्बाइ भनेको के हो यसलाई पनि बुझ्नुपर्छ है। यो तरङ्ग लम्बाइ जब तपाईँहरूले खादिएको र फुकेको राम्रोसँग बुझ्नुहुन्छ, यो प्र्याक्टिकल गर्नुहुन्छ, त्यसपछि बुझिन्छ है भाइ बहिनीहरू। यहाँ चाहिँ तरङ्ग लम्बाइ भनेको के हो भने तरङ्ग प्रसारण हुँदा एउटा खादिएको अणुबाट सबैभन्दा नजिकको अर्को खादिएको अणुसम्मको दूरीलाई वा फुकेको अणुबाट सबैभन्दा नजिकको अर्को फुकेको अणुसम्मको दूरीलाई तरङ्ग लम्बाइ भनिन्छ। यहाँ के भनेको छ भने फेरि हेर्नुहोस् त भाइ बहिनीहरू, तरङ्ग प्रसारण हुँदा भन्यो एउटा खादिएको अणुबाट सबैभन्दा नजिकको अर्को खादिएको अणुसम्मको दूरीलाई हामी के भन्छौँ त तरङ्ग लम्बाइ। यहाँ चाहिँ के भन्छ त खादिएको पनि हुनसक्छ फुकेको पनि हुनसक्छ है। खादिएको छ भने एउटा खादिएको अणुदेखि नजिकको सबैभन्दा नजिकको अर्को खादिएको अणु भन्ने, तर तपाईँहरूले खादिएको नभनेर फुकेको भन्न चाहनुहुन्छ भने एउटा फुकेको अणुदेखि सबैभन्दा नजिकको अर्को फुकेको अणुसम्मको दूरीलाई चाहिँ हामी के भन्छौँ तरङ्ग लम्बाइ भन्छौँ भनेर भन्ने। तपाईँहरूले चित्र नम्बर 8.1मा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चाहिँ यहाँ खादिएको छ नि, यो तरङ्ग प्रसारण भइरहेको छ। यसमा तरङ्ग प्रसारण भइरहेको बेला चाहिँ के हुनु पर्यो त एउटा खादिएको यो बिन्दुदेखि यहाँ फुकेको छोडेर अर्को खादिएको जुन अणुहरूको छ नि, अर्को खादिएको अणुहरूको दूरी छ नि, यसलाई चाहिँ हामीले के भन्ने त तरङ्ग लम्बाइ भन्ने भाइ बहिनीहरू है। यसलाई चित्र राम्रोसँग बुझ्नुपर्छ, तब मात्र यो तरङ्ग लम्बाइ भनेको के हो बुझिन्छ। अथवा यहाँ फुकेको छ नि, हेर्नुहोस् त फुकेको छ नि, यो फुकेको छोडेर अर्को फेरि फुकेको आउँछ भने त्यो एउटा फुकेको अणुदेखि अर्को फुकेको अणुसम्मको दूरी, यसलाई पनि हामी के भन्न सक्छौँ तरङ्ग लम्बाइ भन्न सक्छौँ है। तसर्थ तपाईँहरूले के मात्र बुझ्ने, खादिएको भन्नुहुन्छ भने एउटा खादिएको अणुदेखि अर्को खादिएको अणुसम्मको दूरीलाई तरङ्ग लम्बाइ भनिन्छ। यसरी भन्दा हुन्छ। अथवा तपाईँहरू खादिएको नभनेर तपाईँहरू के भन्न चाहनुहुन्छ त फुकेको भन्न चाहनुहुन्छ भने तरङ्ग प्रसारण हुँदा एउटा फुकेको अणुबाट सबैभन्दा नजिकको अर्को फुकेको अणुसम्मको दूरीलाई के भन्ने त तरङ्ग लम्बाइ भनिन्छ भनेर भन्ने है। तसर्थ तपाईँहरूले दिमागमा के राख्नु पर्यो, खादिएको भन्नुहुन्छ भने एउटा खादिएको अणुदेखि अर्को नजिकको खादिएको अणुसम्मको दूरीलाई तरङ्ग लम्बाइ भनिन्छ भनेर भन्ने। नाइ म खादिएको भन्दैन, म चाहिँ के भन्छु त फुकेको भन्छु भन्यो भने के भन्ने त तरङ्ग प्रसारण हुँदा एउटा फुकेको अणुबाट सबैभन्दा नजिकको अर्को फुकेको अणुसम्मको दूरीलाई तरङ्ग लम्बाइ भनिन्छ, यसरी भन्ने है भाइ बहिनीहरू। त्यसपछि यो तरङ्ग लम्बाइलाई चाहिँ जहिले पनि भाइ बहिनीहरू लेम्डाले जनाइन्छ है। तरङ्ग लम्बाइलाई चाहिँ केले जनाइन्छ त लेम्डाले जनाइन्छ। अनि यसलाई चाहिँ हामी मिटर एकाइमा नाप्छौँ हामी है। यसलाई चाहिँ हामी कुन एकाइमा नाप्छौँ त मिटर एकाइमा नाप्छौँ। तपाईँहरूलाई तरङ्ग लम्बाइलाई कुन एकाइमा नापिन्छ भन्यो भने तपाईँहरूले के भन्ने त मिटर एकाइमा नापिन्छ भनेर भन्ने। यो दूरी हो नि त, यो तरङ्ग लम्बाइ भने त दूरी हो। दूरी भनेको एउटा खादिएको अणुदेखि अर्को खादिएको अणुसम्मको दूरी हो। दूरी भएकाले यसलाई चाहिँ हामीले कुन एकाइमा नाप्यौँ त भाइ बहिनीहरू मिटर एकाइमा नाप्यौँ है। र तरङ्ग लम्बाइलाई चाहिँ जहिले पनि केले जनाउने भन्यौँ ल्याम्डाले जनाउने भनेर भन्यौँ है। तरङ्ग लम्बाइलाई चाहिँ केले जनाउने ल्याम्डाले जनाउने भनेर भन्यौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू अहिले हामी रेडियो सामुदायिक पश्चिम आवाज 104.7 मेगाहर्जबाट बोलिरहेका छौँ। तपाईँहरूले हाम्रो आवाज सुनिराख्नु भएको छ भाइ बहिनीहरू। र कुनै विद्यार्थी भाइ बहिनीहरू आज मात्र हाम्रो कार्यक्रममा जोडिनु भएको छ भने तपाईँहरूले हाम्रो कार्यक्रम सदैव बिहान 8 बजेबाट सुन्न सक्नुहुनेछ। र साथै तपाईँहरूले योभन्दा पहिले क्लासहरू लिएको छैन भने तपाईँहरूले चिन्ता मान्नु पर्दैन। र तपाईँहरूले एउटा मात्र काम के गर्नु पर्यो भने पश्चिम आवाज यो युट्युबमा गएर पश्चिम आवाज दाब्ने
र त्यहाँ चाहिँ हाम्रो क्लासहरू छ, पश्चिम आवाज आउँछ र त्यसलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्यो भने भिडियोहरू तपाईँहरू प्रत्येक दिन जुन दिन भिडियो अपलोड हुन्छ त्यो दिन तपाईँहरूले पाइसक्नुहुन्छ र साथसाथै अगाडिको क्लासहरूमा भएका क्लासहरू पनि त्यहाँ चाहिँ मिलाएको छ र तपाईँहरूले अवश्य पनि त्यहाँ पनि पढ्न सक्नुहुन्छ भाइ बहिनीहरू। र तपाईँहरूले त्यहाँबाट नोटहरू बनाउन सक्नुहुन्छ र नबुझेको कुराहरू चाहिँ तपाईँहरूले सम्बन्धित भिडियोको तल गएर कमेन्टमा चाहिँ केही सोध्न सक्नुहुन्छ। नबुझेको कुराहरू सोध्न सक्यो भने अवश्य पनि हामीहरू त्यसको जवाब चाहिँ तपाईँहरूलाई उपलब्ध गराउनेछौँ भाइ बहिनीहरू। र हाम्रो लम्कीचुवा नगरपालिकाले भर्खरै हिजो मात्र एउटा निर्णय पनि गरेको छ भाइ बहिनीहरू। के निर्णय छ भने मङ्सिर 25 गतेबाट सम्पूर्ण शैक्षिक क्षेत्रहरू खुल्ने भनेर भनेको छ। तर शैक्षिक क्षेत्रहरू त खुल्छ, तर चाहिँ त्यहाँ चाहिँ स्वास्थ्यको मापदण्डहरू अपनाउनु पर्ने हुन्छ भाइ बहिनीहरू हामीहरूले। र तसर्थ मङ्सिर 25 गतेसम्म विद्यालय खुल्यो भने त्योभन्दा अगाडिसम्म चाहिँ हामीहरू तपाईँहरूलाई यहाँ पढाउने प्रयास गर्नेछौँ। र विद्यालय खुलिसक्यो भने त हामीहरूले तपाईँहरूलाई विद्यालय गएर हामीहरूले पढाउनेछौँ र तपाईँहरूले त्यहाँ पनि शिक्षकहरूलाई अवश्य पनि सोध्न सक्नुहुनेछ नबुझेको कुराहरू भन्दै म चाहिँ अर्को च्याप्टरमा अर्को टपिक्समा गएँ भाइ बहिनीहरू। यहाँ चाहिँ आवृत्ति। योभन्दा पहिला हामीहरूले के पढ्यौँ त? ध्वनिको बारेमा चर्चा गऱ्यौँ, अनि तरङ्ग लम्बाइको बारेमा चर्चा गऱ्यौँ, अनि ध्वनि तरङ्ग प्रसारण हुनको लागि कुन कुन माध्यमहरू आवश्यक पर्छन् भन्ने कुराहरू चर्चा गऱ्यौँ। र अब चाहिँ हामीहरू आवृत्तिको बारेमा पढ्दैछौँ है भाइ बहिनीहरू। फर्स्ट अफ अल आवृत्ति भनेको के हो यसलाई बुझ्नु पर्यो है। आवृत्तिलाई अङ्ग्रेजीमा हामी के भन्छौँ त? फ्रिक्वेन्सी भनेर भन्छौँ भाइ बहिनीहरू है। आवृत्तिलाई चाहिँ के भन्छौँ त? फ्रिक्वेन्सी भनेर बुझ्छौँ। र आवृत्ति भनेको के हो त यसलाई बुझौँ है। प्रति सेकेन्ड उत्पत्ति हुने तरङ्गको सङ्ख्यालाई आवृत्ति भनिन्छ है। प्रति सेकेन्ड भनेको एक सेकेन्डमा, एक सेकेन्डमा चाहिँ जति तरङ्गहरू के हुन्छन् त, जति तरङ्गहरू प्रसारण हुन्छन् ती तरङ्गको सङ्ख्या भनेको के हो त? आवृत्ति हो भाइ बहिनीहरू। तसर्थ तपाईँहरूलाई आवृत्ति भनेको के हो भनेर इक्जाममा आइदियो भने तपाईँहरूले के भन्ने त, के लेख्ने त भाइ बहिनीहरू? प्रति सेकेन्ड उत्पत्ति हुने तरङ्गको सङ्ख्या है। प्रति सेकेन्ड भनेको एक सेकेन्डमा उत्पत्ति हुने तरङ्गको सङ्ख्यालाई आवृत्ति भनिन्छ भनेर लेख्ने है। के लेख्ने? प्रति सेकेन्ड उत्पत्ति हुने तरङ्गको सङ्ख्यालाई आवृत्ति भनेर भनिन्छ है। अनि यसलाई चाहिँ आवृत्तिलाई चाहिँ क्यापिटल याफ लेटरले जनाउँछौँ। आवृत्तिलाई हामीले केले जनाउँछौँ त भाइ बहिनीहरू? क्यापिटल याफले जनाउँछौँ। र आवृत्तिको एकाइ चाहिँ के हो त भाइ बहिनीहरू? हर्ज हो। तपाईँहरूले आवृत्तिमा 3-4वटा कुराहरू बुझ्नुपर्ने छ। एउटा चाहिँ आवृत्तिको परिभाषा बुझ्नु पर्यो, र आवृत्तिलाई केले जनाउँछ त्यो कुरा पनि बुझ्नु पर्यो, र अर्को चाहिँ आवृत्तिको एसआई एकाइ के हो त यसको बारेमा बुझ्नु पर्यो। हामीहरूले आवृत्ति भनेको के भन्यौँ त भाइ बहिनीहरू? आवृत्ति भनेको प्रति सेकेन्ड उत्पत्ति हुने तरङ्गको सङ्ख्यालाई आवृत्ति भनिन्छ। र यसलाई चाहिँ हामीले क्यापिटल याफले जनाउँछौँ भनेका छौँ। आवृत्तिलाई चाहिँ हामीले केले जनाउँछौँ भनेका छौँ त भाइ बहिनीहरू? क्यापिटल याफले जनाउँछौँ भनेर भनेका छौँ। र आवृत्तिको एकाइ चाहिँ के हो त? हर्ज हो। आवृत्तिको एकाइ के हो त? हर्ज हो। र हर्जभन्दा ठुला एकाइहरू पनि छन् भाइ बहिनीहरू। हर्जभन्दा ठुलो एकाइ भनेको किलो हर्ज भयो, मेगा हर्ज भयो। यी भनेको के हो त? हर्जको ठुला एकाइ। जस्तै मिटरभन्दा ठुला एकाइ छ नि, मिटरभन्दा ठुलो एकाइ भनेको किलोमिटर। यो के भयो त? मिटरभन्दा ठुलो एकाइ भयो। त्यस्तै हर्जभन्दा पनि के छ त? ठुलो एकाइहरू पनि छन्। ती हर्जभन्दा ठुलो एकाइहरू के हुन् त? किलो हर्ज र मेगा हर्ज भनेका हर्जभन्दा ठुलो एकाइ हुन् है। तसर्थ 1000 हर्ज बराबर के हुन्छ त भाइ बहिनीहरू? 1 किलो हर्ज हुन्छ है। 1000 हर्ज बराबर 1 किलो हर्ज, अथवा 1 किलो हर्जमा कति हर्ज हुन्छ भन्यो भने हामीहरूले के भन्ने त भाइ बहिनीहरू?
1000 हर्ज हुन्छ भनेर भन्ने है। 1 किलो हर्जमा चाहिँ कति हजार हुन्छ त, कति हर्ज हुन्छ त, 1000 हर्ज हुन्छ है। त्यसपछि 1 मेगा हर्जमा चाहिँ कति हुन्छ त भाइ बहिनीहरू, 1 मेगा हर्जमा कति हुन्छ त, 10 लाख 10 को पावर 6 है। कति हुन्छ त 1 मेगा हर्जमा चाहिँ कति हुन्छ त, 1 लाख हुन्छ भाइ बहिनीहरू। 1 लाख अर्थात् 10 को पावर 6 हर्ज हुन्छ 1 मेगा हर्जमा है। तसर्थ तपाईँहरूले हर्जको बारेमा, हामीले आवृत्तिको बारेमा के बुझ्यौँ त, आवृत्तिलाई फ्रिक्वेन्सी, अङ्ग्रेजीमा फ्रिक्वेन्सी भनिन्छ। यसलाई चाहिँ क्यापिटल एफमा ले जनाइन्छ र यसको एकाइ चाहिँ के हो, हर्ज हो। आवृत्ति भनेको के भन्यौँ त, प्रति सेकेन्ड उत्पत्ति हुने तरङ्गको सङ्ख्यालाई आवृत्ति भनिन्छ भनेर हामीहरूले भन्यौँ। र अर्को क्वेसन तिमीहरूलाई एकदम आइएमपी क्वेसन पनि छ भाइ बहिनीहरू, यो आवृत्तिसँग सम्बन्धित क्वेसन हो। के सोध्न सक्छ भने तपाईँहरूलाई इक्जाममा, ध्वनि तरङ्गको आवृत्ति 50 हर्ज छ भन्नाको अर्थ के हो, के बुझ्न सक्नुहुन्छ भनेर तपाईँहरूलाई इक्जाममा सोध्न सक्छ भाइ बहिनीहरू है। तसर्थ तपाईँहरूलाई कसैले इक्जाममा सोध्यो भने ध्वनि तरङ्गको आवृत्ति 50 हर्ज छ भन्नुको अर्थ के हो भन्यो भने तपाईँहरूले यसको एन्सर कसरी स्टार्ट गर्ने त, ध्वनि तरङ्गको आवृत्ति 50 हर्ज छ भन्नुको अर्थ प्रत्येक सेकेन्डमा 50 वटा तरङ्गहरू प्रसारण हुन्छन् भन्ने बुझिन्छ भनेर भन्ने। यहाँ 50 को ठाउँमा जति पनि भन्न सक्छ भाइ बहिनीहरू, जस्तै 40 हर्ज के भन्न सक्ला त, ध्वनि तरङ्गको आवृत्ति 40 हर्ज छ भन्नुको अर्थ के हो भनेर भन्ला। हामीहरूले कसरी भन्ने त, ध्वनि तरङ्गको आवृत्ति 40 हर्ज छ भन्नुको अर्थ प्रत्येक सेकेन्डमा 40 वटा तरङ्गहरू प्रसारण हुन्छन् भन्ने बुझिन्छ भनेर हामी यसरी पनि हामीहरू यसको एन्सरलाई भन्न सक्छौँ भाइ बहिनीहरू। अहिलेसम्म हामीहरूले के पढ्यौँ त भाइ बहिनीहरू, फर्स्ट अफ अल ध्वनिको बारेमा पढ्यौँ। ध्वनिको बारेमा के पढ्यौँ त, ध्वनि भनेको के हो, ध्वनि भनेको के हो, के पढ्यौँ त। ध्वनि भनेको हामीहरूले के भन्यौँ, ध्वनि भनेको एक प्रकारको शक्ति हो जुन चाहिँ के हुन्छ त, वस्तुहरूको अणुहरूमा भएको कम्पनबाट ध्वनि उत्पन्न हुन्छ भनेर भन्यौँ। तपाईँहरूलाई इक्जाममा ध्वनि कसरी उत्पन्न हुन्छ भन्यो भने तपाईँहरूले कसरी लेख्न सक्नु पर्यो, ध्वनि वस्तुमा भएको अणुहरूको कम्पनबाट उत्पन्न हुन्छ भनेर यसरी भन्न सक्नु पर्यो भाइ बहिनीहरू है। अनि त्यसपछि हामीहरूले के पढ्यौँ त, ध्वनि प्रसारण हुनुको लागि 3टा माध्यमहरूको आवश्यक पर्छ भनेर भन्यौँ। ती 3टा माध्यमहरू के हुन् त भाइ बहिनीहरू, ठोस, तरल र ग्यास है। के हुन् त, ध्वनि प्रसारण हुनुको लागि 3टा माध्यमहरू आवश्यक पर्छन्। ती 3टा माध्यम भनेको ठोस, तरल र ग्यास हुन् भनेर भन्यौँ। ठोसमा चाहिँ के हुन्छ त, सबैभन्दा बढी ध्वनिको तरङ्ग प्रसारण हुन्छ, तर ग्यासमा चाहिँ के हुन्छ त, सबैभन्दा कम ध्वनिको प्रसारण हुन्छ भन्ने कुरा पनि मैले बुझाएँ भाइ बहिनीहरू। र त्यसपछि हामीहरूले तरङ्ग लम्बाइको बारेमा पढेका थियौँ। तरङ्ग लम्बाइ भनेको के भनेको थिएँ त भाइ बहिनीहरू, तरङ्ग लम्बाइ भनेको तरङ्ग प्रसारण हुँदा एउटा खादिएको अणुबाट सबैभन्दा नजिकको अर्को खादिएको अणुसम्मको दूरीलाई हामीले के भन्छौँ त, तरङ्ग लम्बाइ भनिन्छौँ भनेर भनेका थियौँ। र यसैलाई हामी कसरी पनि भन्न सक्छौँ त भाइ बहिनीहरू, तरङ्ग प्रसारण हुँदा एउटा फुकेको अणुदेखि अर्को फुकेको अणुसम्मको दूरीलाई चाहिँ हामी के भन्छौँ त, तरङ्ग लम्बाइ भनेर भन्छौँ। यसरी पनि हामी भन्न सक्छौँ है। तपाईँहरूले यति मात्र बुझ्नु पर्यो कि एउटा खादिएको भन्यो भने एउटा खादिएकोदेखि अर्को खादिएको अणुसम्मको दूरी भनेर भन्ने, अथवा तपाईँहरू खादिएको भन्न चाहनुहुन्न, तपाईँहरू के चाहनुहुन्छ, फुकेको भन्न चाहनुहुन्छ भने तरङ्ग प्रसारण हुँदा एउटा फुकेको अणुदेखि अर्को फुकेको अणुसम्मको दूरीलाई तरङ्ग लम्बाइ भनिन्छ भनेर यसरी भन्ने। र यसलाई चाहिँ केले जनाइन्छ त, ल्याम्डाले जनाइन्छ है। तरङ्ग लम्बाइलाई चाहिँ केले जनाइन्छ त, ल्याम्डाले जनाइन्छ। र यसको एकाइ भनेको के हो त, मिटर हो भनेर तपाईँहरूले यतिसम्म बुझ्नुभयो। र
त्यसपछि हामीहरूले के पढ्यौँ त तेस्रो नम्बरमा आवृत्तिको बारेमा पढ्यौँ। तपाईँहरूलाई इक्जाममा आवृत्ति भनेको के हो भनेर आइदियो भने तपाईँहरूले के लेख्न सक्नु पर्यो भाइ बहिनीहरू? प्रत्येक सेकेन्डमा चाहिँ उत्पत्ति हुने तरङ्गको सङ्ख्यालाई आवृत्ति भनिन्छ भनेर लेख्न सक्नु पर्यो। के लेख्न सक्नु पर्यो त? प्रत्येक सेकेन्डमा उत्पत्ति हुने तरङ्गको सङ्ख्यालाई आवृत्ति भनिन्छ। यसलाई चाहिँ केले जनाउँछ त? क्यापिटल एफले जनाइन्छ। आवृत्तिलाई चाहिँ केले जनाउँछ त? क्यापिटल एफले जनाइन्छ। र आवृत्तिको एकाइ भनेको के हो त? हर्ज हो भनेर भन्न सक्नु पर्यो है। अनि हर्जभन्दा ठुला एकाइहरू पनि छन्, जस्तै किलो हर्ज भयो, मेगा हर्ज भयो। यी भनेका के हुन् त? हर्जभन्दा ठुला एकाइहरू हुन्। र अर्को कुरा चाहिँ हामीले ध्वनि तरङ्गको आवृत्ति 50 हर्ज छ भन्नुको अर्थ के हो भन्ने कुरा एकदम आइएमपी कुरा पढ्यौँ। तपाईँहरूलाई आयो भने तपाईँहरूले के भन्ने त? ध्वनि तरङ्गको आवृत्ति 50 हर्ज छ भन्नुको अर्थ प्रत्येक सेकेन्डमा 50 वटा तरङ्ग प्रसारण हुन्छन् भन्ने बुझिन्छ भनेर यसरी तपाईँहरूले भन्न सक्नु पर्यो है भाइ बहिनीहरू। र भाइ बहिनीहरू, आजको हाम्रो निर्धारित समय सिद्धिसकेको छ र भोलि तपाईँहरूले ठिक 8 बजे यसै समयमा आउनुहोला भाइ बहिनीहरू। र यतिसम्म सुनेर साथ दिनुभयो त्यसको लागि तपाईँहरूलाई मुरी धन्यवाद भन्दै आजको कक्षाबाट म अहिले बिदा हुन्छु। हस्त नमस्कार। आदरणीय श्रोता, भर्खरै यहाँहरूले सुन्नुभयो कक्षा 8 को अनिवार्य विज्ञान विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिका संघको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार। टिकापुरको पार्कले मधुमा सर्छ, घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्खड पाटन बढी मलिका सेती नदीको मिठो कलकल। अपिसाई पाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ। ठुलो भाइ बोली हामी देशलाई सिङ्गार्छौँ। कोभिड-19ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुवा नगरपालिका संघको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। हामी पढ्छौँ, हामी लेख्छौँ। कार्यक्रम रेडियो स्कुल।